नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। कर उठाउन नपाएपछि सरकार आर्थिक सङ्कटमा, दैनिक खर्च ठान्नै नसक्ने अवस्थामा पुगेको अर्थमन्त्रीको स्वीकारोक्ति, स्वायत्त निकायहरूको कोष समेत खिच्न थालियो। एकै दिन 435 जनामा कोरोना पुष्टि, संक्रमित संख्या 5700 नाघ्यो। अब सरकारी खर्चमै निजी प्रयोगशालामा PCR परीक्षण हुने। धादिङमा आरडीटी परीक्षण गरी घर पठाइएका 23 जना संक्रमित। सुदूरपश्चिममा 1 लाखको परीक्षण हुनै सकेन, परीक्षण व्यापक बनाउन पुलिङ टेस्ट गर्न विज्ञको सुझाव। 6 जनाको हत्या गरी भेरी नदीमा फालेको अभियोगमा 34 जना विरुद्ध मुद्दा। रुकुम हत्याकाण्डमा जातीय विभेद पनि कारण रहेको प्रहरीको निष्कर्ष। र भारतको राजधानी नयाँ दिल्ली महामारीबाट नराम्रोसँग थलिँदै अस्पतालमा शय्या अभाव भएपछि रेलको डब्बालाई आइसोलेसन बनाउने तयारी, सामाजिक दूरी र मास्क अनिवार्य। कोरोना भाइरस संक्रमितको संख्या 5770 पुगेको छ। पछिल्लो 24 घण्टामा 435 जना बिरामी बढेका छन्। भाइरस संक्रमित मध्ये मृत्यु हुनेको संख्या 19 पुगेको छ। भाइरस देखिएका गुल्मी धुर्कोटका 27 वर्षीय युवाको गैराती मृत्यु भएको छ। क्यान्सरको उपचारका क्रममा भारतको दिल्ली पुगेर फर्केका उनी केही दिनदेखि गम्भीर बिरामी थिए। उनको तमघास स्थित आइसोलेसन कक्षमा उपचारका क्रममा मृत्यु भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा PCR विधिबाट 6089 नमुना परीक्षण गरिएको छ, जुन एकै दिन गरिएको अहिलेसम्मकै धेरै परीक्षण हो। मन्त्रालयले परीक्षणको दायरा अझै बढाउन निजी प्रयोगशालालाई पनि PCR विधिबाट नमुना परीक्षणको अनुमति दिएको छ। ती प्रयोगशालाले मन्त्रालयले सङ्कलन गरेका नमुना मात्र परीक्षण गर्न पाउनेछन्। प्रति नमुना परीक्षण शुल्क 5500 रुपियाँ तोकिएको छ। त्यो रकम मन्त्रालयले नै बेहोर्नेछ। मन्त्रालयले उपत्यका बाहिरबाट आउनेलाई PCR परीक्षण अनिवार्य नगरिएको भन्दै परीक्षणका लागि दबाब दिन स्थानीय तह र घरधनीलाई चेतावनी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वीकृति लिएका PCR टेस्टका नमुनाहरू अब आइन्दा आवश्यक प्रक्रिया पूरा गरी प्राइभेट ल्याबहरूलाई पनि जाँच्न दिने व्यवस्था गरिएको छ। यसको लागि लाग्ने खर्च नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले व्यवस्था गरेको छ। यसै गरी विदेश जानुपर्ने भिसा वा निरोगिताको प्रमाणपत्रको लागि गरिने नमुना सङ्कलन वीर अस्पताल, शिक्षण अस्पताल र पाटन अस्पतालको ल्याबमा गरिने व्यवस्था मिलाइएको छ। मन्त्रालयका अनुसार आज रौतहटमा सबैभन्दा धेरै 76, दाङमा 54 र सुर्खेतमा 40 जना बिरामी थपिएका छन्। रौतहटमा अहिलेसम्म भाइरस देखिनेको संख्या सबैभन्दा धेरै 790 पुगेको छ। यस्तै दैलेखमा 29, रूपन्देहीमा 26 तथा धादिङ र मोरङमा 25 जना बिरामी बढेका छन्। धादिङमा भाइरसको संक्रमण देखिएकाहरूमध्ये 23 जना भारतबाट फर्किएकाहरू हुन्। नीलकण्ठ नगरपालिकाले उनीहरूलाई 14 दिन क्वारेन्टिनमा बसेपछि आरडीटी परीक्षण गरेर घर पठाएको थियो। रुकुम पश्चिममा पहिलोपटक 1 जनामा संक्रमण देखिएको छ। संक्रमण देखिएका जिल्ला 73 पुगेका छन्। पर्सा र पाल्पामा भाइरसका 17 जना बिरामी थपिएका छन्। संक्रमित मध्ये 974 जना निको भएका छन्। आज मात्र 61 जना डिस्चार्ज भएका छन्। कोरोना भाइरस संक्रमणको उच्च जोखिममा रहेको सुदूरपश्चिममा 14 दिन क्वारेन्टिनमा बसेकालाई परीक्षण बिनै घर पठाउन सुरु गरिएको छ। भारतबाट मानिस आउने क्रम जारी रहँदा पनि प्रदेशमा परीक्षणका सामग्री अभाव रहेको भन्दै 14 दिन क्वारेन्टिनमा बसेकालाई परीक्षण नै नगरी घर पठाउन सुरु गरिएको छ। प्रदेशका 1893 वटा क्वारेन्टिनमा अहिले झन्डै 64,000 मानिस बसेका छन्। बिहिबार एक विज्ञप्ति जारी गर्दै सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले परीक्षणका सामग्री अभाव भएको भन्दै 14 दिन क्वारेन्टिनमा बसेपछि लक्षण नदेखिने मानिसलाई घर पठाउन मातहतका निकायलाई निर्देशन दिएको हो। उक्त निर्देशनपछि त्रासकै बीचमा पनि कतिपय स्थानीय तहले निर्देशन पालना समेत गर्न थालिसके।
द्रुत अर्थात् आरडिटी र पिसिआर परीक्षणका सामग्री अभाव भएपछि यस्तो निर्देशन जारी गरिएको हो। आरडिटी किटको अहिले अभाव छ। यहाँ मात्रै होइन, नेपालमै काठमाडौँमै नभएको अवस्था चाहिँ छ, हामीले उपलब्ध नभएको चाहिँ छ। अब त्यो टेक्निकल पाटो चाहिँ 14 दिन क्वारेन्टाइनमा बसिसकेपछि अब 7 दिन होम क्वारेन्टाइनमा पठाउने तर आरडिटी टेस्ट गरेर भन्ने कुराहरू हो। सुदूरपश्चिम प्रदेश सरकारका अनुसार तत्काल 1 लाखको नमुना परीक्षणका लागि किटको अभाव रहेको छ, तर त्यसका लागि पनि केन्द्रकै मुख ताक्नुपर्ने अवस्था छ। पिसिआर टेस्टिङको क्षमता बढाउन नसकिएको, धान्न नसकिएको, धेरै चाहिँ बढी चाहिँ लोड भएको एकटा, त्यसमा दोस्रो चाहिँ आरडिटी किट नै सर्टेज भएको अवस्था रहेको चाहिँ छ। यसको लागि हामी पहल कदमी गरिरहेका छौँ। अहिले पनि हामी त्यसैको लागि हामी प्लानिङ गर्दैछौँ। हामीलाई चाहिँ कति चाहिन्छ भनेर अझ पनि हामीले 1 लाख जति आरडिटी किट हामीलाई चाहिन्छ। 50,000 जतिको चाहिँ टेस्टिङ गर्नको लागि चाहिँ सामान चाहिन्छ भनेर हामी काठमाडौँको जुन कमिटी चाहिन्छ सिसिएम उसमा चाहिँ पठाउनको लागि हामी गृह कार्य सुरु गरेका चाहिँ छौँ। स्वास्थ्य सामग्री अभाव देखाएर क्वारेन्टिनमा बसेकालाई घर पठाउन निर्देशन दिएपछि स्थानीय तहहरू समस्यामा परेका छन्। समुदायमा संक्रमण फैलिन सक्ने भन्दै कतिपय घर जान नमान्ने र पठाइए पनि संक्रमण भयावह हुने भन्दै जारी गरिएको निर्देशनको कतिपय स्थानीय तहले विरोध गरेका छन्। परीक्षणै नगरिकन हामीले पठायो भने हामी समाजमा त्यस्तो व्यक्तिलाई जो बाहिरबाट आउनु भएको छ उहाँलाई स्थापितै गर्न सक्दैनौँ। उहाँ घरमै पनि बस्न नसक्ने अवस्था हुनसक्छ। त्यसकारण यसले चाहिँ एकदम भयावह रूप लिन सक्छ। अब हो, कोरोनाको औषधि निस्किया छैन, कोरोनासँगै बाँच्न हामीले सिक्नुपर्छ, आफ्नो आफ्नो सुरक्षा आफै गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि परीक्षण चाहिँ हुनैपर्छ। बिना परीक्षणै पठाउने या चाहिँ बिना परीक्षणै समाजमा स्थापित गराउन चाहिँ कसैले पनि सक्दैन र यो एकदमै गैर जिम्मेदार निर्णय हो। जेठ यता मात्रै सुदूरपश्चिममा भारतबाट 1 लाखभन्दा बढी मानिस भित्रिसकेको सरकारी तथ्याङ्क छ। अधिकांश मानिस भारतका कोरोना भाइरसको बढी जोखिम भएका क्षेत्रबाट आएका छन्। संक्रमितमा समेत लक्षण नदेखिएको अवस्थामा क्वारेन्टिनमा बसेकालाई स्वास्थ्य परीक्षण बिनै घर पठाइएपछि ग्रामीण बस्तीमा भाइरसको संक्रमण फैलिने खतरातर्फ सरकार बेलैमा सजग बन्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली। कोरोना भाइरसको संक्रमण फैलिएको भारतबाट दैनिक औसत 10,000 नेपाली स्वदेश फर्किरहेको अवस्थामा तेस्रो मुलुकमा अलपत्र परेकालाई पनि ल्याउन थालिएकाले सरकारमाथि परीक्षण बढाउनु पर्ने दबाव बढेको छ। आरडिटी किट भरपर्दो नभएको र पिसिआर विधिबाट गरिने परीक्षणको दायरा पनि तत्कालै विस्तार गर्न नसकिने भएकाले पुलिङ टेस्ट बढाउन विज्ञहरूले सुझाव दिएका छन्। कोरोना भाइरसको संक्रमण परीक्षण गर्ने प्रयोगशालाको संख्या बढाएर 21 त पुर्याइएको छ, तर ती प्रयोगशालाले दैनिक अधिकतम 6,100 भन्दा बढी नमुना परीक्षण गर्न सकेका छैनन्। प्रयोगशालाहरूमा 20,000 भन्दा बढी नमुना पालै नआई थुप्रिरहेका छन्। संक्रमण उच्च दरमा फैलिएको कर्णाली र सुदूरपश्चिममा नमुना सङ्कलन नै रोकिएको छ। ती प्रदेशमा ठूलो संख्यामा भारतबाट फर्किएर क्वारेन्टिनमा बस्नेको संख्या दिनहुँ बढिरहेको छ। क्वारेन्टिनमा बस्ने धेरैजसोको आरडिटी किटबाट परीक्षण गर्ने गरिएको छ, जसको विश्वसनीयतामाथि नै प्रश्न उठेको छ। पिसिआर विधिबाटै परीक्षण गर्नुपर्ने बाध्यता छ। तत्कालै प्रयोगशाला क्षमता, परीक्षणका लागि चाहिने सामग्री र जनशक्ति बढाउँदै पुलिङ टेस्टको विकल्पलाई पनि सँगसँगै अगाडि बढाउनु पर्ने जनस्वास्थ्य कर्मीको सुझाव छ। आउने दिनमा हामी अब लकडाउन खोल्न खुकुलो पार्न गइरहेका छौँ। त्यो समयमा चाहिँ अब पुल टेस्टिङ जस्तो जुन चाहिँ आर्थिक भार कम गराउने विधिहरूको छलफल भइरहेको छ। विभिन्न विज्ञहरूले अथवा विदेशी सफल राष्ट्रहरूले प्रयोग गरेका विधिहरू छन्, त्यसलाई अवलम्बन गर्ने हाम्रो राष्ट्रलाई, हाम्रो परिवेशमा अब क्वारेन्टाइन र आइसोलेसनको मापदण्डका कुराहरू छन्। न्यूनतम मापदण्ड पनि पुरा भएनन् कि त्यहाँ चाहिँ अझै पनि तिनीहरूलाई सुधार गर्न सकिन्छ कि भन्ने अवस्था भइरहेको बेला जति सक्दो हामीहरूले परीक्षणको दायरा बढाउन सक्यौँ अथवा धेरै परीक्षण गर्न सक्यौँ, समुदायमा चाहिँ हामीहरूले यो संक्रमणलाई समुदायमा अथवा जोखिम समूहमा जानबाट रोक्न सक्छौँ। पुलिङ टेस्ट अन्तर्गत एउटा किटबाट एकैपटक धेरै नमुना परीक्षण गरिन्छ। जुन समूहमा संक्रमण देखिन्छ तिनको मात्र अलग अलग जाँचेर संक्रमित यकिन गरिन्छ। यसले थोरै किटबाट ठूलो समुदायको परीक्षण गर्न सकिन्छ। महामारी नियन्त्रण गर्न सफल दक्षिण कोरियाले एउटा किटबाट 100 नमुनासम्म परीक्षण गरेको थियो। आरडिटी किटले संक्रमणको सङ्केत नदेखाएकाहरूमा पिसिआर विधिबाट गरिएको परीक्षणमा भाइरस देखिएपछि स्वास्थ्य मन्त्रालयले पनि परीक्षण बढाउन 1 महिना अघि पुलिङ टेस्ट गर्ने भनेको थियो। एउटा किटबाट 10 नमुना परीक्षण गर्ने त्यो निर्णय खासै कार्यान्वयन गरिएको छैन। 1:10 को दरले पुलिङ मेथडमा जाने भनेर स्वास्थ्य मन्त्रालयले अलिकति अगाडि परीक्षण जाने भनेर निर्णय गरिसकेको अवस्था हो।
त्यसमा चाहिँ हामीले धेरै केस देखिरहेका ठाउँहरूबाट आएका नमुनाहरूमा यो विधि अपनाउँदैनौँ गर्दैनौँ। तर जहाँ चाहिँ धेरै सङ्क्रमितहरू शङ्कास्पद सङ्क्रमितहरू भएको ठाउँ छैन त्यस्तो ठाउँबाट आउनेहरूमा चाहिँ हामीले पुलिङ मेथड अहिले पनि गरिराखेकै छौँ। जेठ लागे यता भारतबाट मात्रै 2.25 लाख माथि नेपाली स्वदेश फर्किएको सरकारी तथ्याङ्क छ। कुवेत लगायत तेस्रो मुलुकमा अप्ठ्यारो अवस्थामा रहेका 40,000 भन्दा बढीलाई स्वदेश ल्याउन सुरु गरिएको छ। विदेशबाट आएका मध्ये 1,43,000 भन्दा बढी क्वारेन्टिनमा छन्। माघ 9 गते पहिलो संक्रमण देखिए यता आइतबारसम्म PCR विधिबाट 1,33,000 नमुना परीक्षण गरिएको छ। क्षमता छैन भनेर नमुना सङ्कलन नै रोक्ने भन्दा परीक्षणलाई तीव्रता दिन 1 महिना पहिले गरेको पुलिङ टेस्टको निर्णय प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। लकडाउन खुकुलो बनाएको सरकारले काठमाडौँ उपत्यका प्रवेशमा कडाई गरेको छ। खास गरी प्रदेश 1, 2, 5 गण्डकी, कर्णाली र सुदूरपश्चिममा संक्रमण दिनहुँ फैलिरहेकाले सरकारले उपत्यका प्रवेशमा कडाई गरेको हो। गृह मन्त्रालयले उपत्यका प्रवेशका लागि यहाँको जुन नगरपालिकामा बसोबास हो त्यसको अनुमति लिनुपर्ने निर्णय गरेको छ। उपत्यका फर्कनको लागि आफू बसोबास गर्ने स्थानीय तहको अनुमति सहित यात्रा सुरु गर्ने जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्ने मन्त्रालयको निर्णय छ। निवेदनपछि जिल्ला प्रशासन कार्यालयले संक्रमण जोखिम विश्लेषण र यात्रा औचित्यता पुष्टि गर्ने कागजातका आधारमा सवारी पास दिनेछ। यस्तै काठमाडौँ उपत्यका बाहिर जान चाहनेले अत्यावश्यक काम खुल्ने कागजात सहित जिल्ला प्रशासन कार्यालयमा निवेदन पेश गर्नुपर्ने निर्णय मन्त्रालयले गरेको छ। राष्ट्रिय सभाका सदस्यहरूले प्रतिनिधि सभाबाट पारित संविधान संशोधन विधेयकको स्वागत गर्दै भारतले अतिक्रमण गरेको भूमि फिर्ता ल्याउने पहल थाल्न सुझाव दिएका छन्। हिजो पारित विधेयकमाथिको सैद्धान्तिक छलफलमा सहभागी राष्ट्रिय सभा सदस्यहरूले अब लिपुलेक क्षेत्रमा भारतले निर्माण गरेको सडकमा आवत जावत गर्न पनि नेपालको अनुमति लिनुपर्ने व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराए। विधेयक पारित हुनुलाई भूमि फिर्ता गर्ने प्रारम्भ बिन्दुको संज्ञा दिँदै उनीहरूले सदनमा देखिएको एकताको ताकतलाई प्रयोग गरेर भारतसँग वार्ता गर्नुपर्ने सुझाव दिए। यो विधेयकलाई पास गरिसकेपछि हाम्रो संविधानको अनुसूचीमा यो नक्सा राखिसकेपछि निश्चय नै हामी यो हाम्रो भूमि फिर्ता गर्नका निम्ति हाम्रो भूमि नै हाम्रो नियन्त्रणमा ल्याउनका निम्ति सिङ्गो देश एकताबद्ध भएर अगाडि बढ्नेछ। यो मुलुकका सम्पूर्ण राजनीतिक दलहरू एकताबद्ध भएर अगाडि हामी बढ्नेछौँ। ऐतिहासिक क्षण हो। यस अवसरमा यो ताकतलाई सरकारले प्रयोग गरेर राजनैतिक र कूटनैतिक तवरले नक्सा सार्वजनिक भएको छ, संविधानमा संशोधन भएको छ। अब भूमि फिर्ता गर्ने कुरामा पनि अविलम्ब यो ताकतबाट सरकारले अगाडि बढो। प्रतिनिधि सभाले हिजो सर्वसम्मत पारित गरेको प्रस्ताव आज राष्ट्रिय सभाको पहिलो बैठकमा पेश गरी दोस्रो बैठकमा सैद्धान्तिक छलफल गरिएको हो। सैद्धान्तिक छलफलपछि संशोधनका लागि 72 घण्टाको समय दिइएको छ। त्यसपछि दफावार छलफल हुनेछ। दफावार छलफल सकिएपछि मतदान प्रक्रियाबाट 2/3 बहुमतले पारित गर्नुपर्ने प्रावधान छ। राष्ट्रिय सभाबाट पारित भएको सन्देश प्रतिनिधि सभामा पठाएपछि सभामुखले सभा समक्ष पढेर सुनाई प्रमाणित गर्नुपर्नेछ। सभामुखले प्रमाणित गरेपछि राष्ट्रपति समक्ष प्रमाणीकरणको लागि पठाइनेछ। राष्ट्रपतिबाट प्रमाणीकरण भएसँगै लिम्पियाधुरा र लिपुलेक सहितको पूर्ण नक्सा संवैधानिक रूपमा कार्यान्वयन हुनेछ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। गएको जेठ 10 गते रुकुम पश्चिमको चौरजहारी नगरपालिका वडा नम्बर 8 सोती गाउँमा 6 जनाको ज्यान जाने गरी भएको घटनामा संलग्न भएको भन्दै 34 जनामाथि जिल्ला अदालतमा अभियोग दायर गरिएको छ र 5 जना अहिले पनि फरार रहेका छन्। अभियोग लागेका मध्ये 33 जनालाई कर्तव्य ज्यान मार्ने उद्योग, जातीय भेदभाव र छुवाछुत कसुरको अभियोग लगाइएको छ भने बाँकी 1 जनालाई मतियारको अभियोग लागेको छ। कर्तव्य ज्यान मार्ने उद्योग, जातीय भेदभाव र छुवाछुत कसुरको अभियोग लाग्नेमा डम्बरबहादुर मल्ल, डिल्ली मल्ल, तुलबहादुर मल्ल, प्रेमबहादुर ठकुरी, वीरबहादुर मल्ल, प्रकाशी मल्ल, सन्तोष मल्ल, मोहन पुन मगर, रमेश बहादुर मल्ल, मानबहादुर मल्ल, टोपबहादुर मल्ल, इन्द्रबहादुर मल्ल, दिपेन्द्र चन्द, तिलक चन्द, हर्कबहादुर मल्ल, लिपेन्द्र मल्ल, विनोद मल्ल, नेत्रबहादुर मल्ल, रेशम मल्ल, धनराज राणा, रमित पुन, नवीन घरती, विराज पुन, भीम पुन, घमण्ड मल्ल,
विष्णु मल्ल सर्वजित भनिने सबिन कुन र 17 वर्षीय एक किशोरी रहेका छन्। एकजनालाई मतियार बनाई अभियोग दर्ता भएको छ। ज्यान मार्ने उद्योग र जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी कसुरको अभियोग मागदाबी लिइएको छ भने बाँकी एकजनामा मतियारको उसमा अभियोग दाबी लिइएको छ र आज हाम्रो अभियोग दर्ता गर्ने कार्य सम्पन्न भयो र भोलिदेखि बयान कार्य सुरु भए अनि थुनछुक कार्य चाहिँ प्रारम्भ हुने जानकारी गराउँदछु। सोतिकी 17 वर्षीय एक मल्लथर्की किशोरीका प्रेमीसहित जाजरकोट तर्फबाट आएका युवा स्थानीयको आक्रमणमा परेका थिए, जसमा 6 जनाको ज्यान गएको थियो। किशोरीका प्रेमी भनिएका नवराज विकसहित उनका 5 जना साथी समेतको शव भेरी नदीमा भेटिएको थियो। पर्वतको कुस्मा नगरपालिका 3 दुर्लुङमा गैरातीको वर्षापछि आएको पहिरोले पुरेर 8 जनाको मृत्यु भएको छ। पहिरोमा 1 जना अझै बेपत्ता छन्। 2 घर पूर्ण रूपमा बगाएको छ। शनिबार बेलुका 10 बजेको समयमा आएको पहिरोले पर्वतको दुर्लुङ गाउँको ढकालबारीमा 2 घर बगाएको छ भने ती घरमा रहेका 8 जनाको मृत्यु भएको छ। गाईबस्तु समेत पहिरोले बगाएको छ। तुलबहादुर थापा, मीनकुमारी थापा, नातिनी बिबिसा थापा, सम्राट थापा, दिर्फा थापा, विवेक थापा, कमला विक र प्रमिसा विक समेत गरी 8 जनाको शव भेटिएको छ। 1 जना 13 वर्षका किशोर जेनिस विकको खोजी भइरहेको छ। निक्ली भन्दा चाहिँ उनीहरू निक्लिन सकिरहेको थिएन अनि उनीहरूलाई बाहिर 2 जना हामी निकाल्यो अनि निकालेपछि तल झरेर फेरि हामी त्यहीँ बस्यो। बसेपछि फेरि एकदम फेरि हल्लिएको आवाज आएपछि फेरि हामी बाहिर निक्ल्यो। यहाँनिर आउँदाखेरि यहाँबाट यसो हेर्दाखेरि यहाँ केही पनि देखिएन, सबै यस्तो। हिजो बेलुका नै करिब 12-1 बजीसम्ममा 3टा लासहरू घटनास्थलबाट निकालिसकेको अवस्था थियो र त्यसपछि पनि पानी परिराखेको र अनि त्यहाँ बस्न अलिकति जोखिमयुक्त भएको हुनाले केही समय त्यो लासहरू निकाल्ने कामलाई रोकेर आज बिहान सबैले फेरि 3टै सुरक्षा निकायहरूले यहाँ फेरि त्यो शवहरूको खोज कार्य जारी छ। जिल्ला प्रशासन कार्यालयले पीडित परिवारलाई राहत उपलब्ध गराएको छ। सबै शव पोस्टमार्टमपछि मात्रै दाह संस्कार गरिने भन्दै स्थानीय स्वास्थ्य शाखामा राखिएको छ। पहिरोको घटनाले पर्वत जिल्ला नै शोकमा छ। दुर्लुङका अन्य बस्तीमा समेत पानीको भेल पसेपछि स्थानीय त्रसित भएका छन्। सत्तारूढ दल नेकपामा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी प्रकरण झन विवादित बन्दै गएको छ। नेकपा एमसीसी स्वीकार गर्ने कि नगर्ने भन्ने विवादमा फसेपछि 11 महिना अघि संसदमा दर्ता भए पनि अहिलेसम्म अघि बढ्न सकेको छैन। आन्तरिक विवाद मत्थर पार्न आज बोलाइएको कार्यदल सहितको सचिवालय बैठक समेत अन्तिम समयमा स्थगित गरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा 4 बजे बोलाइएको बैठक अन्तिम समयमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले स्वास्थ्यका कारण देखाउँदै स्थगित गरेका हुन्। 1 साता अघि पनि सचिवालय बैठक अन्तिम समयमा आएर आकस्मिक रूपमा स्थगित गरिएको थियो। नेकपा भित्र अमेरिकी आर्थिक अनुदान सहयोग एमसीसी बारे नेताहरूबीच तीव्र मतभेद छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओली लगायत उनी नजिकका नेताहरू संसदबाट पारित गर्नुपर्ने पक्षमा छन्, तर अर्का अध्यक्ष पुष्पकमल दाहाल सहित वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल पार्टीभित्र छलफल गरेर मात्र निर्णय गर्नुपर्ने अडानमा छन्। नेकपाले गठन गरेको अध्ययन कार्यदलका संयोजक खनाल र सदस्य भीम रावलले एमसीसी राष्ट्रिय हितको पक्षमा नभएकाले पारित गर्न नहुने बताउँदै आएका छन्। अर्का सदस्य तथा परराष्ट्र मन्त्री प्रदीप गेवाली भने कमी कमजोरीलाई सच्याएर पारित गर्नुपर्ने पक्षमा छन्। एमसीसीमा फरक मत देखिएपछि केन्द्रीय कमिटीले 4 महिना अघि 3 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदलले पार्टी नेतृत्वलाई प्रतिवेदन बुझाए पनि अहिलेसम्म सार्वजनिक गरिएको छैन। सरकारले संसदीय समितिको निर्देशन बेवास्ता गरी एसई परीक्षा कायमै राख्ने गरी नयाँ कानुन बनाउन लागेको छ। संसदीय समितिले एसई खारेज गर्न निर्देशन दिएकामा मन्त्रालयले प्रदेश स्तरबाट सञ्चालन गर्ने गरी सङ्घीय शिक्षा ऐन बनाउन लागेको हो। यसपालि लकडाउनका कारण सरकारले एसई परीक्षा सञ्चालन नगर्ने निर्णय गर्यो, तर एसई सदाका लागि नै खारेज गर्ने निर्णय भने गरेन। जबकि विद्यालय तह 12 सम्म भएकाले 10 कक्षाको अन्तिममा एसई लिनु औचित्यहीन भएको निष्कर्ष शिक्षाविददेखि संसदीय समितिले निकालिसकेका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले त विद्यालय शिक्षा स्थानीय तहको अधिकारभित्र पर्ने भएकाले 10 र 11 कक्षाको परीक्षा केन्द्रबाट लिने व्यवस्थै खारेज गर्न निर्देशन दिएको छ। संविधानले नै स्थानीय तहलाई अधिकार दिएकाले
एसई खारेज गरी अब 10 र 11 कक्षाको परीक्षा स्थानीय तहले नै सञ्चालन गर्ने कानुनी व्यवस्था गर्नुपर्ने समितिको भनाइ छ। +2 भन्दा तल जहाँ +2 अथवा माध्यमिक यो माध्यमिक स्कुलहरूको सबै जिम्मा स्थानीय तहको राइटमा छ अहिले। त्यसकारण स्थानीय तहले नै लिनुपर्छ र उनीहरूले अधिकार प्रत्यायोजन गर्नुपर्छ भन्ने हाम्रो र एसई को परीक्षा आवश्यक छैन भन्ने कुरा धेरैतिर विज्ञहरूले अनि मान्यज्यूहरूले सबैले भनिसकेपछि हामीले एसई को परीक्षा चाहिन्न, 12 क्लासलाई बोर्ड परीक्षाको रूपमा लिएर अगाडि बढ्नुपर्छ भन्ने निर्देशन दिएका छन्। शिक्षा मन्त्रालयले सङ्घीय शिक्षा ऐन बनाउने प्रक्रिया त अघि बढाइएको छ, तर संसदीय समितिको निर्देशन कार्यान्वयन गर्ने गरी मस्यौदा बनाइएको छैन। हाल कानुन मन्त्रालयमा पुगेको मस्यौदामा एसईलाई कायमै राख्न र सञ्चालनको जिम्मा प्रदेशलाई दिन प्रस्ताव गरिएको छ। समग्रतामा भविष्यमा यो चाहिँ 10 के गर्ने भन्ने कुरा चाहिँ हामीले ऐनद्वारा नै सम्बोधन गर्नुपर्छ। त्यसैले मैले चाहिँ यसैको ऐन भन्दिनँ, हामीले यो चाहिँ शिक्षा ऐन, यो सङ्घीयतासँग सम्बन्धित भएको विद्यालय शिक्षासँग सम्बन्धित भएको ऐन चाहिँ मन्त्री परिषदले सहमति दिएर अनि हामीले ड्राफ्ट गरेर अर्थ मन्त्रालयले सहमति दिएर कानुन मन्त्रालय पुगेको छ। हामीले त्यसमा यो प्रदेशलाई दिएका छौँ यो जिम्मेवारी चाहिँ, हैन। जो पहिले भएको आधारमा चाहिँ प्रदेशको बोर्डहरू चाहिँ गठन हुन्छन् र प्रदेशबाटै यसको चाहिँ व्यवस्थापन गर्ने गरी प्रस्तावित गरे। विद्यालय शिक्षाको अन्तिम बिन्दु 12 कक्षा भएकाले एसईलाई कायमै राख्ने गरी नयाँ कानुन बनाउन लागिनुलाई अर्थपूर्ण रूपमा लिइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइतेलका साथ नारायण किलम्बु, काठमाडौँ। रोजगारीका लागि भारतका विभिन्न सहर पुग्ने नेपालीको सङ्ख्या धेरै छ। भारत बाहेक तेस्रो मुलुक पुगेकालाई छनौट गरी स्वदेश ल्याउन थालेको सरकारसँग भारतमा आफ्ना नागरिक कति छन् भन्ने यकिन तथ्याङ्क समेत राखेको छैन। महामारीका कारण रोजगारी गुमेपछि उनीहरू झापादेखि कञ्चनपुरसम्मका नाका भएर स्वदेश फर्किरहेका छन्। उमेरले झन्डै 60 वर्ष पुगेका बर्दियाका धनेश्वर जैसी रोजगारीका लागि भारत जान थालेको 28 वर्ष भयो। 28 वर्षको अवधिमा अहिलेको जस्तो हताशपूर्ण वातावरण उनले यसअघि कहिल्यै भोगेनन्। आधा जसो उमेर भारतको रोजगारीमा बिताएका जैसी अब भने प्रदेश नजानेर स्वदेशमै कर्म गर्ने निधो गरेर घर फर्किएका छन्। समस्याले चाहिँ अब दौड्नु पर्ने बाध्यता बनाउँछ कि घरमा अपुगेपछि दौड्नु पर्ने हुन्छ। बाध्यता भने अपुगै हो, त्यस कारणले गर्दाखेरि हिँड्नै पर्ने हुन्छ। अब दिख भइसक्यो नहिँड्ने विचारमा पुग्यो, त्यस्तै हो। सकिन्छ त गाउँकै घर खेतमा काम गरेर घर परिवार नै यस्तो हो। अब विदेशमा गएर त्यो काम गरिन्छ नि, त्यहाँ सकि नसके भन्नाले घरमा त आफ्नो आरामसित गर्ने कुरो छ नि बरु, होइन? नसके आफ्नो आरामसित गर्न पायो। अब उहाँ त त्यसै आराम गर भन्ने कुरो पनि हुँदैन, म त हम्पर झपरे हुन्छ बरु। जैसी जस्तै भारतका विभिन्न ठाउँबाट स्वदेश फर्किएका हरेक नेपालीको भनाइ छ, अब विदेशी भूमिमा होइन आफ्नै भूमिमा पसिना बगाउने र स्वाभिमानी बन्ने रहर छ। नभएर मात्र गयो भने मान्छे आफ्नो देशमा रोजगार पाएर हुन्छ भने विदेश जान कामै छैन। कसैले आफ्नो देशले बनाउने हो, आफ्नो देशको विकास गर्ने हो, आफ्नै देशमा बस्ने हो। जति खम्बाहरू छ त्यतिहरू भाइ विदेशी पछि यहाँ के भन्छ र आफ्नो देश त हुँदैन, अर्को देश मात्रै बनाउनु गइरहेछन् होइन। अब आफ्नो देश बनाउने अब सरकारले पनि यस्तै गर्छ। सरकारमा पनि अब त्यही हो, अब केही रोजगार पाऊँ भन्ने अब आदेश दिनुपर्ने हुन्छ भन्ने आशा छ। अब इन्डियाले पनि भन्छ अब यिनीहरूलाई आउन दिँदैन। स्वदेशमा रोजगारी नहुँदा विपन्न र गरिब परिवारको रोजगारीको पहिलो गन्तव्य देश भारत बन्दै आएको छ। रोजगारीका लागि यसरी भारतका विभिन्न सहरमा पुग्ने नेपालीको उद्देश्य घर परिवारको दैनिक खर्च जोहो गर्न सक्नु मात्रै हो। बेरोजगारी छौँ हामी। अब पहाडतिरको बसाइ छ, अब त्यस्तै खानु लाइनु अब कमाइ पुग्छ। त्यही भएर लुगा लत्ताको लागि पनि अब इन्डिया जानुपर्ने हुन्छ। अब व्यवसाय हाम्रो कुनै केही छैन। इन्डिया त अब बालबच्चाको लागि पाल्नको लागि जानैपर्ने हो। मुलुकमा धेरै राजनीतिक परिवर्तन भए त्यससँगै कतिपयको जीवनशैली पनि फेरियो।
तर छाक टार्नकै लागि भारत धाउन बाध्य विपन्न परिवारले भने स्वाभिमानी बन्ने अवसर कहिल्यै पाएनन्। महामारीकै कारण स्वदेश फर्किएका किन नहुन्, उनीहरूको चाहना छ अब आफ्नै देशमा स्वावलम्बी भएर जीवन बिताउने। आफूहरूको यो आवाज सरकारले सुनिदिनुपर्ने उनीहरूको चाहना छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान, गड्डा चौकी, कञ्चनपुर। कोरोना भाइरसको संक्रमण रोकथाममा सरकारको काम कारबाहीलाई लिएर लकडाउनकै बीच केही दिन यता प्रदर्शन भइरहेको छ। खास गरी असङ्गठित युवाहरूले प्रदर्शन मार्फत परीक्षण बढाउन र खर्च पारदर्शी गर्न दबाब दिइरहेका छन्। यसै विषयमा सहकर्मी डिपी उपाध्यायले कलाकार हरिवंश आचार्यसँग कुराकानी गरेका छन्। खास गरी पछिल्ला दिनमा सामाजिक सञ्जाल मार्फत जोडिएका युवाहरू देशव्यापी प्रदर्शन गरिरहेका छन्, पिसिआरको मागसहित र अरू केही सामाजिक मुद्दाहरू लिएर। कसरी हेरिरहनु भएको छ यो आन्दोलनलाई? पिसिआरको माग गर्नु स्वाभाविक कुरा हो र पिसिआर नै एउटा अहिले चाहिँ यो कोभिडको लागि सबैभन्दा नजिकबाट चाहिँ कोभिडलाई चिन्ने एउटा माध्यम हो। तर अहिले चाहिँ अब सडकमा आउन चाहिँ हुन्छ कि हुँदैन होइन, त्यो चाहिँ धेरै नै सोचेर मात्रै पनि अगाडि बढ्नुपर्ने। सडकमा जो निस्केका छन् ती युवाहरू हेर्ने हो भने सरस्वती सामाजिक सञ्जालमा तपाईँले पनि देख्नुभयो होला, सहरी युवाहरूको अलि बढी बाहुल्यता छ। यो आन्दोलन उठाउनमा सरकारको खास गरी प्रधानमन्त्रीका संसदमा दिएका अभिव्यक्तिहरू कति जिम्मेवार छन्? यस्तो हुन्छ, सत्तामा गइसकेपछि सबैलाई घमण्ड चढ्छ। यो सरकारलाई मात्रै पनि होइन, पहिलेको सरकारहरूलाई पनि घमण्ड धेरै सत्तामा बसेपछि घमण्ड चढेको हामीले देखेका छौँ। र यस्तो बेलामा चाहिँ घमण्ड चढ्यो भने पनि घमण्ड चाहिँ व्यक्त गर्नु हुँदैन, किनभनेदेखि मान्छे यो असाध्यै संवेदनशील समय छ। संवेदनशील समयमा जे कुरा गर्दाखेरि पनि एकदमै यसको फिडब्याक के हुन्छ, भोलि यसको मैले आज यो बोल्दाखेरि भोलि यसको अर्थ के लाग्छ भन्ने चिज चाहिँ अलिकति सबै पक्षले होसियारै गरेर बोल्नुपर्छ जस्तो लाग्छ। यो आन्दोलनलाई खास गरी सोसल मिडियाबाट सुरु भएको आन्दोलन काठमाडौँ हुँदै आज देशभरि पुगेको छ। मुख्य सहरहरूमा सत्तामा बस्ने र राज्य सत्ताका मूल दलहरू, मुख्य दलहरू जो सत्ता बाहिर भयो नि राज्य सत्तामा छन्, तिनीहरूले चाहिँ कसरी ह्यान्डल गर्नुपर्छ वा कसरी सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ? अब सत्तामा आज एउटा दल छ भनेदेखि भोलि अर्को दल पनि पुग्न सक्छ होइन। भोलि मेरो पनि दिन आउँछ, आज मेरो दिन छैन भन्ने हिसाबले प्रतिपक्षले त्यो हिसाबमा सोच्नुपर्छ होला। किनभने प्रतिपक्षले अब जनतालाई आह्वान गरेर सडकमा निस्किनुहोस् भन्ने त सुनेको छैन मैले, तर अभिव्यक्तिहरूले गर्दाखेरि चाहिँ कहिलेकाहीँ रगत तातेर आउने खालका अभिव्यक्तिहरू पनि सामाजिक सञ्जालमा आएका छन्। प्रतिपक्षी दलहरूको अभिव्यक्ति नै आछन् र त्यस्तो किसिमको कुराहरू गर्नुपर्छ, प्रतिपक्षले गर्नुपर्छ। तर अहिले चाहिँ मान्छेलाई तताउने हो कि होइन त फेरि, अनि त्यसपछि तताउँदैमा हामी तात्ने हो कि होइन? यस्तो गम्भीर अवस्थामा उठेको आन्दोलनमा पनि सरकारले अलिकति कानुन, अलिकति डन्डा लगाउन खोज्ने वा कानुनको त्रास देखाउन खोज्ने, जेल हाल्छु जरिवाना तोक्छु भन्ने देखाएको छ। यो बाटो पनि सरकारको ठिक छ? ठिक छैन, किन जेल राखेर अब कानुनले मात्रै समाधान गर्न सकिँदैन, व्यवहारले समाधान गर्नुपर्छ र सरकार पनि एकदमै संयमित हुनुपर्ने जरुरी छ। किनभने यस्तो बेलामा भड्कियो भनेदेखि फेरि सम्हाल्न नसक्ने स्थिति हुनसक्छ। त्यसैले सबैभन्दा ठुलो जिम्मेवारी त सरकारकै हो। सरकार नै संयम हुनुपर्छ जस्तो लाग्छ। कानुन त अब कानुनको बाटो त चोरलाई लगाउने हो, लट्ठी चोरलाई हान्ने हो होइन। अब जनतालाई लट्ठी हानेर कानुनको बाटो देखाएर चाहिँ समाधान गर्नुभन्दा पनि जनतासँग चाहिँ अनुरोधै गर्नुपर्छ, अनुरोध गरेरै जनतासँग माग्नुपर्छ सरकारले। सरकार सानो भइदिनुपर्छ जस्तो लाग्छ मलाई। जनताका कुरा सुनिदिनुपर्छ। जनताभन्दा सरकार सानो भयो भनेदेखि प्रब्लम सल्भ हुन्छ। एउटा यसैमा देखिएको यो आन्दोलनमा प्रष्ट नेतृत्व कसैको पनि छैन। यो कुरा आन्दोलनकारीले, राज्य पक्षले कसरी लिनुपर्छ? आन्दोलनमा र फलाना दलको नेतृत्व छ भनिसकेपछि यसको राम्रो नराम्रो पक्षको चाहिँ जिम्मेवारी त्यही दल हुन्थ्यो नि। त्यसकारणले यो अब भिड आइदियो भनेदेखि, भिडले नेतृत्व गरिदियो भनेदेखि अनि जिम्मेवारी भिड त जिम्मेवारी हुँदैन नि। त्यसकारणले भिडलाई चाहिँ
अब मैले भने नि सरकार सानो भएर भिडलाई नियन्त्रण गर्नुपर्छ। यति बेला सरकारमा बसेकाहरू त्यहाँ भएका दलका नेताहरूको अभिव्यक्ति कति संयमित हुनु जरुरी छ? स्वयं प्रधानमन्त्रीका कतिपय अभिव्यक्तिहरू विज्ञानलाई चुनौती दिने खालका, रिसर्चलाई, वैज्ञानिकलाई चुनौती दिने खालका छन्। संसार एकदमै धेरै विकासको चाहिँ चरम सीमामा पुगेको हामी देख्छौँ अनि हाम्रो देशकोमा युवाहरूमा पनि त्यो त्यस्तै होस् भन्ने चाहना छ क्या, आशा छ। त्यस कारणले चुनावको बेलामा पनि नेताहरूले धेरै ठुल्ठुलो आशाको कुराहरू गर्नु हुँदैन। म सरकारमा आएँ भनेदेखि यस्तो गर्छु उस्तो गर्छु यस्तो गर्छु उस्तो गर्छु भन्ने कुराहरू धेरै आश्वासनहरू दियो भनेदेखि पछि सरकारमा आइसकेपछि हाम्रो देशको साधन स्रोत र देशको भौगोलिक अवस्था यी कारणले गर्दाखेरि त्यो चुनावमा जति कमिटमेन्ट दिएको हुन्छ, जनतालाई आश देखाएको हुन्छ, त्यो चिजहरू जुन सरकार आए पनि पूर्ति गर्न सक्दैन, किनभने हामीसँग त्यस्तो ठुलो स्रोतै छैन। त्यस कारणले म सरकारमा पुगेँ भनेदेखि यति मात्रै काम गर्न सक्छु, तपाईँहरूले मलाई भोट दिनुहोस् नदिनुहोस् भनेपछि चुनाव जित्नको लागि जे पनि भन्नु हुँदैन र चुनाव जितिसकेपछि पनि धेरै आश्वासन बाँड्नु हुँदैन। त्यो आश्वासन बाँड्यो भनेदेखि चाहिँ त्यो पूर्ति हुन सकेन भनेदेखि चाहिँ असन्तुष्ट हुन्छ। करिब 3 महिना लामो लकडाउनका कारण सरकार आर्थिक सङ्कटमा परेको छ। आर्थिक गतिविधि शिथिल भई राजस्व खाताको घाटा दिनदिनै बढेर दैनिक खर्च चलाउनै मुस्किल भएपछि सरकारले विभिन्न स्वायत्त निकायको कोषमा जम्मा भएको रोयल्टीमा भर पर्नुपर्ने अवस्था आएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार शनिबारसम्म सरकारको राजस्व खाता 19,56 करोड रुपियाँले घाटामा छ। आमदानीको तुलनामा खर्च धेरै भएकाले यो घाटा दिनदिनै बढ्दो क्रममा छ। अहिले दैनिक उठ्ने राजस्वले सरकारलाई प्रशासनिक खर्च चलाउन पुग्दैन। चालु आर्थिक वर्षको राजस्व शनिबारसम्म 6 खर्ब 45 अर्ब 70 करोड सङ्कलन भएकामा 6 खर्ब 65 अर्ब 26 करोड रुपियाँ तलब भत्ता, सुविधा र प्रशासनिक खर्चमै गइसकेको छ। यसको अर्थ प्रशासनिक खर्चका लागि नै आन्तरिक ऋण र वैदेशिक सहायता परिचालन गर्नु परेको छ। अनिवार्य दायित्वमा सरकारी ढुकुटीबाट मासिक 40 अर्ब रुपियाँ खर्च हुन्छ, तर जेठ महिनामा 15 अर्ब रुपियाँ मात्र भन्सार शुल्क असुल भएको छ। अर्थमन्त्री स्वयंले नै सरकार राजस्वबाट दैनिक खर्च धान्न नसक्ने स्थितिमा पुगेको स्वीकारेका छन्। राजस्वको स्थिति अप्ठ्यारो छ, यसलाई स्वीकार गर्नलाई तथ्याङ्क स्वीकार गर्ने हामीले नै सार्वजनिक गरेको तथ्याङ्क हो, त्यो स्वीकार गर्ने के तथ्याङ्क तिनै हुन्, यही हो वास्तविकता। अहिले हामीले दैनिक जति राजस्व उठाउँछौँ त्यो राजस्वले हाम्रो दैनिक खर्च धान्ने स्थिति छैन। मैले जेठ महिनाको मोटामोटी आकलन गर्दै गर्दा हाम्रो मासिक 40 अर्ब अनिवार्य दायित्वमा खर्च हुन्छ र मासिक रूपमा भन्सारबाट औसत 15 अर्ब जति उठ्छ र केही अर्ब रुपियाँ आन्तरिक राजस्वबाट उठ्छ, जसले गर्दाखेरि हामी चालु खर्चलाई अनिवार्य दायित्वलाई पुरा गर्नलाई हामीले थप प्रयास गर्नुपर्ने भएको छ। शनिबारसम्म कुल आम्दानीको तुलनामा सरकारको खर्च 1 खर्ब 75 अर्ब रुपियाँ बढी छ। बढी खर्च भएको रकम बराबर आन्तरिक ऋण उठाइसकिएको छ। आर्थिक सङ्कटमा फसेपछि सरकारले आफ्नो दैनिक खर्च चलाउनका लागि विभिन्न स्वायत्त निकाय मातहत रहेका कोषको रकम चलाउन थालेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले आफू मातहतको ग्रामीण दूरसञ्चार कोषको करिब 24 अर्ब रुपियाँ मध्ये 5 अर्ब रुपियाँ सरकारलाई दिइसकेको छ। कोषको 16 अर्ब रुपियाँ आफू खुसी खर्च गर्ने सरकारको योजना छ। अन्य कोषमा पनि सरकारको नजर छ। कतिपय कोषहरू जो हामी सरकारकै राजस्वका नीति डाइभर्सनबाट, ट्याक्सका चाहिँ हाम्रा दरबन्दीहरू डाइभर्सनबाट गएर खडा भएका कोषहरू छन्। त्यसरी सिर्जना भएका रोयल्टीहरू छन्। त्यस्ता रोयल्टीहरू पनि हामीले अहिले कानुनसम्मत ढङ्गले राजस्वमा दाखिला गर्ने कुरा गरेका छौँ। कतिपय कोषहरू जुन निष्क्रिय छन् र मुद्दती खातामा सरकारको राजस्वबाट उठेको पैसा चाहिँ मुद्दती खातामा बस्ने र सरकारले आन्तरिक ऋण लिनुपर्ने यो स्थिति अन्त्य गर्नुपर्ने पनि छ। त्यसकारणले केही कोषहरू राजस्वमा बाँधिएको मैले त्यो अघिल्लो चोटि भन्न छुटेको हुनाले मैले त्यसलाई स्पष्ट गर्न चाहेँ। आर्थिक रूपमा टाट पल्टिँदा पनि सरकारले फजुल खर्च कटौती गरेको छैन, बरु सत्तासँग नजिक रहेकाहरूलाई एकपछि अर्को गरी नियुक्ति दिएर खुसी तुल्याउने काम गरिरहेको छ।
अनावश्यक खर्च कटौती गर्ने हिम्मत नगर्दाको गम्भीर असर अहिले सरकार आफैले सहनु परेको छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। नेपाली नियोगहरूले स्वदेश फर्काउनेहरूको अन्तिम सूची बनाउन नसक्दा मलेसिया, साउदी अरेबिया र माल्दिप्सबाट भोलिका लागि निर्धारित उडान अनिश्चित भएका छन्। समस्यामा परेका नेपालीलाई फर्काउन सरकारले पहल थाले पनि सम्बन्धित देशमा रहेका नियोगले स्वास्थ्य परीक्षण र आवश्यक कागजात सहितको प्रक्रिया पूरा गर्न नसक्दा तोकिएका उडान पनि अनिश्चित भएका हुन्। साउदी अरेबियाबाट भोलि श्रमिक ल्याउने तय भए पनि तयारी नपुगेकाले असार 4 गतेसम्म सार्नु परेको राजदूत महेन्द्र प्रसाद सिंह राजपूतले कान्तिपुर समाचारलाई जानकारी दिएका छन्। भोलि हुने भनिएको मलेसियाको उडान पनि अनिश्चित भएको राजदूत उदयराज पाण्डेले बताएका छन्। यस्तै संयुक्त अरब इमिरेट्स र कतारबाट मङ्गलबारका लागि तय भएका उडान पनि निश्चित भइसकेको छैन। सरकारले विदेशबाट फर्कनेहरूले बुझाउनुपर्ने भाडामा 12,000 रुपियाँसम्म कटौती गरेको छ। उनीहरूलाई जहाँसम्म मलाई अझ पनि विश्वास के छ भने नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सले नै गर्नुहुन्छ। 80% जुन हामीले चाहिँ चार्टर फ्लाइट जुन भनेका छौँ नेपालीहरू जुन विदेशमा अड्केका ल्याउने उहाँहरूले नै गर्नुहुन्छ। म यसमा ढुक्क पनि छु र म भन्न पनि चाहन्छु कदम कदाचित त्यो नभएको खण्डमा मात्रै विदेशी एयरलाइन्स गुहार्ने हो, तर त्यो स्थिति आउँछ जस्तो मलाई लाग्दैन। सरकारले पहिलो चरणमा सार्वजनिक गरेको 10 दिने तालिका भने प्रभावित हुने देखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बलिउडका युवा अभिनेता सुशान्त सिंह राजपूत मुम्बई स्थित आफ्नै निवासमा मृत भेटिएका छन्। 34 वर्षीय अभिनेता राजपूतले आफ्नै अपार्टमेन्टमा आत्महत्या गरेको मुम्बई प्रहरीले जानकारी दिएको छ। सन् 2013बाट काइपोचे नामको चलचित्रबाट बलिउड प्रवेश गरेको राजपूतले त्यसपछि आधा दर्जन हिट फिल्म दिएका थिए। भारतका क्रिकेट सुपरस्टार तथा पूर्व कप्तान महेन्द्र सिंह धोनीको जीवनीमा आधारित चलचित्रमा गरेको बेजोड अभिनयले उनलाई बलिउडमा स्थापित गराएको थियो। बलिउडमा आउनुअघि राजपूत भारतीय टेलिसिरियलमा अभिनय गर्थे। लकडाउनको समयमा बान्द्रा स्थित अपार्टमेन्टमा एक्लै बस्दै आएका राजपूत पछिल्लो समय डिप्रेसनको शिकार भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। नेपालमा विभिन्न प्रजातिका मिचाहा वनस्पतिको प्रभाव बढ्दै गएको छ। वनजङ्गल, ताल तलैयादेखि खेतबारी र खुला तथा चरण क्षेत्रमा मिचाहा वनस्पति फैलिँदै जाँदा पनि नियन्त्रण तथा व्यवस्थापनको योजना अहिलेसम्म काठमाडौँ उपत्यकाका सडक छेउमा वातावरण नै शान्त र सुमधुर देखिने गरी फुलेको ज्याकारान्डा मिचाहा वनस्पति हो भन्दा अचम्म लाग्न सक्छ, तर यथार्थ यही हो। सहर सुन्दर बनाउन भन्दै विदेशबाट ल्याइएका ज्याकारान्डा लगाउने बढ्दो क्रमले रैथाने वनस्पतिलाई भने विस्थापित गरिरहेको छ। यति मात्रै कहाँ हो र, वन तथा ताल तलैया क्षेत्रमा अत्याधिक फैलिएका मिचाहा झारले वातावरणदेखि मानव तथा पशु स्वास्थ्य र कृषिसम्ममा पार्न सक्ने असरलाई गम्भीर रूपमा लिइएकै छैन। केही अध्ययन र क्षणिक योजना बने पनि कार्यान्वयन भने हुन सकेको छैन। क्षेत्रभित्र पर्ने हो त त्यो जग्गा, त्यसको दायित्व हो नि। अब त्यसको चाहिँ कसरी गर्ने भन्ने सम्बन्धमा चाहिँ हामीसँग चाहिँ छ नलेज। साइडबाट चाहिँ त्यो गाँजेर झार नियन्त्रण प्रविधि भनेर राखेका छौँ हामीले, त्यसबाट पनि गर्न सकिन्छ। त्यसले चाहिँ विभिन्न पब्लिक जग्गामा गएर यो नियन्त्रण गर्नलाई चाहिँ सक्ने अवस्था चाहिँ रहन्छ। हाम्रो आफ्नो क्षेत्रबाट गऱ्यौँ, प्रविधि प्रचार प्रसार गर्ने सम्बन्धित निकायको दायित्व हो। खास गरी वन क्षेत्रमा फैलिएका त्यस्ता वनस्पतिले जैविक विविधता संरक्षणमा नै चुनौती दिएको छ। खुल्ला चरण क्षेत्रदेखि खेत बारीसम्म पुगेको वनमारा र फेवा तालमा जलकुम्बीले निम्त्याएको समस्या त्यसैका उदाहरण हुन्। यस्ता मिचाहा वनस्पति बेलैमा नियन्त्रण गर्न नसके त्यसको अतिक्रमणले रैथाने प्रजातिहरू लोप हुँदै जानेछन्, जसको असर वातावरणदेखि खाद्य सन्तुलनसम्मै पर्न सक्छ। तर सडक छेउ, खाली जग्गा, खोला किनार र खेतबारी जताततै फैलिरहेको मिचाहा झारले पारेको असर र समाधानका लागि न वन र कृषि मन्त्रालयसँग कुनै योजना छ न त समन्वय नै। वातावरणसँग जोडिएको, वन क्षेत्रसँग जोडिएको, सबैसँग जोडिएको विषय छ। जनस्तरबाट नै अभियानकै रूपमा यसलाई हटाउन पर्छ भन्ने मलाई लागेको छ र अब त्यो खालको अभियानहरू चाहिँ अब चलाउनु पर्छ। त्यति धेरै चले जस्तो लाग्दैन, अब चलाउनु पर्ने देखिन्छ।
खेतीका बेला किसानले यस्ता मिचाहा वनस्पति तत्कालका लागि नष्ट गरे पनि त्यस्तो झार के हो, यसले कस्तो नोक्सान गर्छ भन्ने सचेतना पनि कम छ। त्यसैले पनि मिचाहा वनस्पतिले प्रकोपको रूप लिन नपाउँदै नियन्त्रण र रोकथामका लागि पहल थाल्न ढिला गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र राजेन्द्र महर्जनका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजनीतिक नियुक्तिलाई विवाद मुक्त बनाउन के गर्नु पर्ला? ए, खुला प्रतिस्पर्धा गराउने, बी, विशेषज्ञतालाई आधार बनाउने र सी, नियुक्तिकर्ताले नै स्वार्थ त्याग्ने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, खुला प्रतिस्पर्धा गराउनेमा 31%, बी, विशेषज्ञतालाई आधार बनाउनेमा 45% र सी, नियुक्तिकर्ताले नै स्वार्थ त्याग्नेमा 24%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, आर्थिक सङ्कट समाधानका लागि सरकारलाई तपाईँको सुझाव के छ? ए, विलासी खर्च कटौती, बी, अनावश्यक संयन्त्र खारेजी र सी, आर्थिक गतिविधिलाई बढावा। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।